नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृंखलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, कुनै पनि विपदमा विपदको लेखाजोखा, त्यसको उपयुक्त सूचना प्रवाह र प्रभावकारी समन्वय महत्त्वपूर्ण पाटो हुन्छ। यी तीनवटा पाटोलाई सशक्त र प्रभावकारी ढंगले अगाडि बढाउन सकिएन भने त्यो विपदको प्रतिकार्य कमजोर हुन्छ। वास्तवमा अहिलेको हाम्रो विपदको प्रतिकार्यमा यिनै तीनवटा कुरा कमजोर रहेको कारणले गर्दाखेरि यो प्रतिकार्य पनि कमजोर रहेको भन्ने कुरा आइरहेको छ। यस सन्दर्भमा हाम्रो संघीय स्तरका सम्बन्धित सरकारी निकाय र संयन्त्रहरूले कसरी काम गरिरहेका छन्, आजको कार्यक्रम यसै सेरोफेरोमा केन्द्रित रहनेछ र कार्यक्रमको सुरुवात गर्दैछौँ यो रिपोर्टबाट। पछिल्ला आँकडा अनुसार नेपालमा 50,465 जना नागरिकमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 317 को निधन भइसकेको छ भने 35,700 संक्रमण मुक्त भएर घर फर्केका छन्। संक्रमणपछि व्यापार व्यवसाय ठप्प हुँदा नागरिकको जीविकोपार्जन, रोजगारी र आय आर्जनका सवालहरू खुम्चिँदै गएका छन्। विगत 6 महिनादेखि कोरोना संकट विरुद्धको प्रतिकार्य संघीय, प्रदेश र स्थानीय तीनवटै सरकारको पहिलो प्राथमिकता बनेको छ। तीन सरकार बीच कामको स्पष्ट बाँडफाँड नहुँदा प्रतिकार्यको प्रभावकारिता फितलो बन्दै गएको छ। जुन किसिमको रेसियोमा कोभिड-19 मा मान्छे मरिराखेको छ, त्यसको 1000 गुणा मान्छे सुसाइड गरेर मर्दैछ। तर हामी के गरिराखेका छौँ भने 100% भन्दा पनि 200% फोकस हामी कोरोनामा गरिरहेका छौँ। मेरो मान्यता के हो भने अब चाहिँ फिल्डमा जानुपर्छ, आफै जनता सुरक्षित रहनुपर्छ। सेनिटाइजर हामीले पनि किन्ने, सेनिटाइजर सरकारले पनि किन्ने, सेनिटाइजर प्रदेशले पनि किन्ने भनेपछि त भएन नि त। त्यो अथोरिटी प्रदेश सरकारसँग थियो, मुख्यमन्त्रीजीको पासमा, या केन्द्र सरकारसँग थियो। हामीलाई कुनै अथोरिटी दिएन। हेर्नुहोस्, यानि कि कसरी हुन्छ भने कोभिड हस्पिटलको स्थापना र व्यवस्थापन वीरगञ्ज महानगरपालिका गर्ने, आइसोलेसन पनि वीरगञ्ज महानगरपालिकाले नै खडा गर्ने, क्वारेन्टाइन पनि हामी नै गर्ने, पीसीआर मसिन पनि हामी नै दिने, किट पनि हामी नै ल्याउने जनताको मास टेस्टिङको भने त फेरि उहाँहरू के गर्नुहुन्छ त? मुलुकमा आइपर्ने विपद र संकटलाई सम्बोधन गरी नागरिकको जीवधनको रक्षा गर्न राज्यले दर्जनौं संयन्त्रहरू गठन गरेको छ। ती संयन्त्रहरू सुसुप्त अवस्थामा देखिन्छन्, जसले यी संयन्त्रको सामर्थ्य र औचित्यमाथि नै प्रश्न उब्जाएको छ। सरकारले गरेको अनुसार केही भएको छैन। सरकारले गरिदिएको भए अहिलेसम्म यति धेरै कोरोनाको पेसेन्टहरू बढ्ने थिएन। लापरवाही बढी छ सर। नागरिकले मात्र होइन, सरकारका अधिकारीहरू पनि प्रभावकारी ढंगले काम हुन नसकेको स्वीकार गर्छन्। स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको बीचमा कोर्डिनेसन भएन, हैन? उहाँहरूले चाहिँ अब एक आपसमै कोर्डिनेसन नगरेर अब स्वास्थ्य मन्त्रालयले भन्छ क्वारेन्टाइन र आइसोलेसन बनाऊ, अब शिक्षा मन्त्रालयले भन्छ नबनाऊ। अब त्यो भएर अलिकति चाहिँ यो निर्णयले गर्दाखेरि अन्यलताको स्थिति चाहिँ सिर्जना भएको। कोरोना संकट विरुद्धको प्रतिकार्य गर्दै गर्दा जीविकोपार्जन, स्वास्थ्य जस्ता मानिसका जीवन बचाउने गम्भीर सवालहरू छुटेका छन्। अबका दिनमा यी रिक्तता र कमजोरीलाई सम्बोधन सहितको प्रतिकार्यले मात्र सुधार गर्न सक्छन्, जुन बाटो हिँड्न विशेष गरी संघीय सरकारको घैँटोमा घाम लाग्नु आवश्यक छ। यो रिपोर्टपछि अब हामी विभिन्न व्यक्तिहरूसँग गरिएको कुराकानीलाई हामी जोड्दैछौँ। सबैभन्दा पहिले मानबहादुर थापा, जो लामो समयदेखि विपद जोखिम व्यवस्थापन र न्यूनीकरणको क्षेत्रमा काम गरिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। र उहाँसँगको कुराकानीको सुरुवात हाम्रो देशमा विपदको लेखाजोखा सम्बन्धीका के कस्ता औजारहरू छन् र ती औजारहरूको प्रयोग कतिको प्रभावकारी ढङ्गले भएको छ, उहाँसँगको कुराकानी यो प्रश्नबाट सुरु गर्दैछौँ। वास्तवमा नेपाल चाहिँ मेरो आफ्नो काम गराएको अनुभवले हेर्ने हो भने साउथ एसियाको 8वटा देशमध्ये 6वटा देशमा बसेर काम गर्ने मौका मिल्यो। त्यो बाहेक पूर्वी एसिया, अफ्रिका र युरोपका केही देशमा काम गर्ने मौका मिल्यो। हामी कहाँ औजारहरू नभएको होइन, प्रशस्त औजार छ, नियम कानुनहरू हामी कहाँ एकदम राम्रा छन्। साँच्चै भन्ने हो भने यो दक्षिण एसियामा सम्भवतः नेपाल पहिलो देश होला जहाँ हामी धेरै नियम कानुनहरू, ऐनहरू अनि त्यसपछि मार्गनिर्देशनहरू र औजारहरू बनाएका छौँ विपदको। त दुर्भाग्यवश हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ निकै सुधार गर्नुपर्ने ठाउँ हाम्रो छ।
तपाईँले लेखाजोखाको प्रश्न गर्नुभयो। लेखाजोखा वास्तवमा विपदा मात्रै होइन, कुनै पनि विकास कार्यक्रम गर्नलाई हामीसँग चाहिँ उपयुक्त लेखाजोखा समयअनुसारको लेखाजोखा भएन भनेदेखि हामीले गर्ने निर्णयहरू अपरिपक्व हुन्छ, सान्दर्भिक हुँदैन, समयाकुल हुँदैन। विपदकै परिवेशमा पनि हेर्ने हो भनेदेखि 72 सालमै नेपाल सरकारले यो विपद पश्चात गर्ने लेखाजोखाको एउटा मार्गनिर्देशन तयार गरेका छ। त्यसलाई 72 मेरो विचारमा भदौ 3-4 गतेतिर चाहिँ नेपाल सरकारले त्यसलाई इन्डोर्स गरिसकेको छ होइन। त्यसमा मुख्यतः 4वटा विपदका लेखाजोखाहरू गर्नुपर्छ भन्ने छ र त्यो चाहिँ वास्तवमा हामीले मात्रै बनाएको होइन। के हुन् ती 4वटा टुल्स? त्यसमा चाहिँ एउटा हामी अङ्ग्रेजीमा यो इनिसियल ऱ्यापिड एसेसमेन्ट इरा भन्छौँ, त्यसलाई चाहिँ प्रारम्भिक द्रुत लेखाजोखा भन्छौँ, चाँडै गर्ने। त्यो चाहिँ औसत विपद भएको समयदेखि 24 घण्टाभित्र गर्नेछ, 24 घण्टाभित्र गर्छौँ हामीले होइन। अर्को चाहिँ मिरा भन्छ। मिरा भनेको चाहिँ मल्टी क्लस्टर इनिसियल एसेसमेन्ट हो, जसलाई चाहिँ बहुक्षेत्रगत प्रारम्भिक लेखाजोखा भन्छौँ हामीले। त्यो चाहिँ विपद भएको 7 दिनदेखि 14 दिनभित्र गरिसक्नुपर्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि एउटा भन्दा बढ्ता क्षेत्रगत विषयमा तपाईँलाई बुझ्नु पर्यो। उदाहरणलाई भन्नुहोस् न, कृषिमा कति नोक्सानी भयो अथवा सिँचाइमा कति नोक्सानी भयो भने कुनै एउटा क्षेत्रभन्दा बढ्ता विषयगत अथवा क्षेत्रगत तपाईँलाई जानकारी लिनु पर्यो भनेदेखि त्यो औजारको प्रयोग गरेर अनि हामीले चाहिँ तथ्याङ्क सूचनाहरू लेखाजोखाहरू चाहिँ सङ्कलन गर्छौँ र त्यसलाई विश्लेषण गरेर अनि त्यसको आधारमा अनि हामीले निर्णयहरू गर्छौँ यो क्षेत्रमा हामीले गर्नु पर्यो भन्ने हुन्छ। त्यसपछिको अर्को चाहिँ यो क्लस्टर स्पेसिफिक डिजास्टर एसेसमेन्ट भन्छ, जसले गर्दा विषय क्षेत्रगत होइन, जुन अहिले हामीले मिराभन्दा अलिकति डिटेलमा हामीले बुझ्नु पर्यो अझै अलि चाहिँ त्यो मिराभन्दा थोरै डिटेलमा विस्तृत जानकारी तपाईँलाई चाहियो भनेदेखि अनि त्यो CSDA भनेर भन्छौँ हामीले सजिलोको लागि चाहिँ त्यो गर्ने गर्छौँ। त्यसपछि ठुलो अर्को चाहिँ यो CSDA चाहिँ करिब 15 दिन भित्र चाहिँ गर्ने चलन छ विपद भएको, अनि त्यसपछि तथ्याङ्क लिएर त्यसलाई चाहिँ विश्लेषण गरेर अनि त्यसको आधारमा चाहिँ हामीहरू कार्यान्वयन लैजान्छौँ। त्यसपछि गर्ने भने चाहिँ पोस्ट डिजास्टर निड एसेसमेन्ट PDNA भन्छौँ। त्यो चाहिँ विपद भइसकेपछि ठुलो स्तरको कुनै पनि विपद भइसकेपछि गर्ने विस्तृत लेखाजोखा हो। 4वटा जुन लेखाजोखा गर्ने मार्गनिर्देशन त आजभन्दा करिब 5 वर्ष हामीले बनाइसकेका छौँ। र दुर्भाग्य के हो तपाईँलाई पनि मैले भने, दुर्भाग्य के हो नेपालमा भन्दाखेरि हामीले केन्द्रमा बनाएको कुनै पनि चाहिँ नीति नियम औजारलाई गाउँसम्म पुर्याउनै सकेका छैनौँ। त्यो जुन हाम्रा चाहिँ यी औजारहरू छन् नि, यी औजारका अपरेटरहरूको अभाव हो कि त्यसका चाहिँ मोबिलाइजरको चाहिँ अभाव हो कि त्यसका व्यवस्थापकको अभाव हो कि अर्थात् त्यसमा चाहिँ बुझ्दै नबुझ्ने या त्यसको चाहिँ ओनरसिप लिदिने निकाय या व्यक्तिको अभाव हो कि के हो, त्यसको त त्यति देखिँदैन। यहाँ म चाहिँ के भन्छु भने विपदको विषयमा हामीले सरकारी संस्थालाई मात्रै दोष दिएर हुँदैन होइन, हामी सबै त्यसको उत्तिकै सहभागी हौँ होइन। हामी उत्तिकै हाम्रो दायित्व छ विपदको न्यूनीकरणमा चाहिँ गर्नुपर्ने कामको लागि 5 वर्ष हो। त्यसपछि हामी सबैले बिर्स्यौँ। यसमा म खालि गृह मन्त्रालय अथवा कुनै सरकारी निकायको मात्रै दोष भन्दैन, हामी सबैको दोष छ। हामीले गर्नुपर्ने चाहिँ के थियो भनेदेखि त्यो बनाइसकेपछि एउटा फेरि सहकार्य गरेर सबै सरकारी गैर सरकारी संस्था ल अब यसलाई चाहिँ हामी गाउँसम्म कसरी लैजाने त भनेर एउटा कार्यान्वयन यो एउटा कार्यक्रममा हामीले चाहिँ एउटा एक्सन प्लान तयार गरेर जिम्मेवारी बाँडेर हामी जानुपर्ने त्यो चाहिँ हामीले गर्न सकेनौँ। अहिलेको कोभिड क्राइसिसलाई पनि लेखाजोखा गर्न त्यसलाई सम्बोधन गर्न सक्छ। त्यो चाहिँ वास्तवमा के छ भनेदेखि चाहिँ वास्तवमा मैले अघि पनि तपाईँलाई भने यो इरा मिरा CSDA अनि त्यसपछि PDNA चाहिँ नेपालमा मात्रै बनाएको होइन, संसारभरि नै जहाँ विपद हुने देशहरूमा थुप्रै अध्ययन गरेर त्यसपछि व्यवहारिक पक्षलाई हेरेर हाम्रो लागि कति स्पेसिफिकहरू बनाउनुपर्छ भन्ने गरेर गरेको। त्यसले चाहिँ के दिन्छ भनेदेखि नि थोरै एउटा जेनरल गाइडेन्स दिन्छ। मान सर, मैले यहाँनिर जोडेँ है, जस्तो हामीसँग प्राधिकरण छ, एउटा समाधानका उपायको पनि केही हामी बहस गरौँ न, सानो छोटो भए पनि हामीसँग प्राधिकरण छ। त्यो प्राधिकरण एउटा बिन्दु हुनसक्छ, अर्थात् एउटा चाहिँ इन्स्टिट्युसन हुनसक्छ जसले चाहिँ एकदम त्यो डाइभर्जेन्स भएर गइरहेका साधनहरूलाई चाहिँ जोड्ने त्यो हुन सक्छ। प्राधिकरण भनेको त्यसैको लागि हो। प्राधिकरणको मुख्य काम तपाईँले हेर्नु भने 5वटा काम मैले आफूले बुझेको। म चाहिँ प्राधिकरणमै बसेर बनाउनेदेखि बसेर काम गर्ने मौका मिल्यो अरू देशमा काम गर्ने बेलामा होइन।
प्राधिकरणको काम 3-4-5वटा काम मुख्य काम। एउटा त नीति नियम बनाउने, त्यसलाई परिमार्जन गर्ने काम, होइन, अर्को समन्वय गर्ने काम, अर्को राष्ट्रिय स्तरको क्षमता वृद्धि गर्ने काम त्यसले गर्नुपर्ने थियो, होइन। अनि त्यसपछि चाहिँ हामीले नेपालमा अर्को गर्न नसके गर्नुपर्ने काम जुन हामीले अपेक्षा गरिरहेछौँ र अन्त गरिरहेछ, हामीले थुप्रै ज्ञानहरू अनुभवहरू सिकेका छौँ, बटुलेका छौँ, तर त्यसलाई चाहिँ एक ठाउँमा ल्याउने र त्यसलाई चाहिँ सबै समाजका विभिन्न स्तरमा लैजाने, पाठ्यक्रममा लैजाने, अरू अनुसन्धानका काममा लैजाने काम हामीसँग हुन सकेका छैन। त्यहाँ कमसेकम प्राधिकरण बनेपछि बन्ने बेलामा चाहिँ त्यो आजभन्दा चाहिँ हामीले योभन्दा पछिल्लो चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट बनाउने बेला म पनि त्यसको एउटा सदस्य थिएँ र हामीले चाहिँ त्यो कल्पना गरेका थियौँ कि अबको प्राधिकरण बनेपछि कमसेकम यो 5वटा मुख्य कुरा जुन अहिले हामीले गर्न सकेका छौँ गर्छौँ भन्ने हो। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ विपदमा सबैले भनेदेखि चाहिँ विपद जोखिम न्यूनीकरण अथवा व्यवस्थापन भनेको कुनै एउटा संस्था अथवा व्यक्तिले मात्रै गरेर सम्भवै छैन। उसले लिडरसिप लिने हो, उसले समन्वय गर्ने हो, तर कार्यान्वयन गर्ने दायित्व चाहिँ सबै व्यक्तिमा हुन्छ। यो सूचना प्रवाहमा एकरूपता, त्यसलाई व्यवस्थित भरपर्दो बनाउनु चाहिँ कति आवश्यक हुन्छ विपदमा? एकदमै आवश्यकता छ वास्तवमा। त्यसैलाई रिसेन्ट तथ्याङ्कलाई हेर्ने हो भनेदेखि त नेपालमा वर्षमा करिब 3000 भन्दा बढ्ता विभिन्न किसिमका विपदहरू हामीले भोगिरहेछौँ। भनेपछि तपाईँ एउटा दिनमा करिब 5-7वटा एभरेजमा चाहिँ विपद काहीँ न काहीँ भइरहेको हुन्छ। कमसेकम त्यो सूचना, त्यो जानकारी हामी कहाँ के भइरहेछ, होइन, वर्षभरिको तपाईँ ट्रेन्डलाई हेर्नु हो भनेदेखि त कमसेकम त्यो सूचनाको आधारमा तपाईँ के योजना बनाउन सक्नुहुन्छ नि। यो जुन विपदको लेखाजोखा, त्यसपछि आएर त्यसको हाम्रा संयन्त्र र संस्थाहरू बीचको चाहिँ प्रभावकारी समन्वय र सूचना प्रवाह, यी 3वटा जुन महत्त्वपूर्ण कुरामा आज हामीले छलफल गर्यौँ, यी कुराहरू चाहिँ नागरिक स्तरसम्म चाहिँ बुझाएर नागरिकलाई नै, आम नागरिकलाई नै यसमा जोड्ने किसिमले चाहिँ अब जानुपर्ने अबको बाटो चाहिँ देखियो है। पक्कै हो। तपाईँलाई अर्को कुरा के भन्छु, अहिलेसम्म हामीले समन्वय भने खालि मिटिङ मात्रै भन्छौँ। समन्वय भने मिटिङ मात्रै होइन। मिटिङ पछि चाहिँ तपाईँले सूचनाको आदान प्रदान गर्ने, एक आपसलाई सूचना बाँड्ने, समयमा बाँड्ने, त्यो पनि अब विपदको जस्तो परिवेशमा चाहिँ तपाईँ आज सूचना पर्सि बाँड्नु भने त्यसले केही पनि असर पार्दैन, होइन। 1 घन्टाभित्र 2 घन्टाभित्र महत्त्वपूर्ण सूचना त्यसरी त दिनुभयो भनेदेखि तपाईँले चाहिँ कार्यान्वयन गर्न सक्नुहुन्छ सूचनाको आधारमा। त्यसकारण मिटिङ मात्रै चाहिँ समन्वय बढाउने आधारहरूमध्ये एउटा आधार मिटिङ हो। तर त्यो बाहेक अर्को समस्या मैले के देख्छु नेपालमा भनेदेखि चाहिँ तपाईँ कुनै पनि अधिकांश प्रायः सरकारी साथीहरूलाई मैले देख्छु, एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा गएर ल है यसो गरौँ न भनेर ढोका ढकढकाउने काम हामी गर्न सकिरहेको छैनौँ, होइन। हामी के ठान्छौँ भने म कहाँ आउँछ नि त्यसपछि गरौँला भन्ने ठाउँ। वास्तव त्यसरी विपदमा चाहिँ त्यो काम चल्दैन, अरू कुनैमा चल्ला होला। तर विपद व्यवस्थापनमा साँच्चै तपाईँ दिगो विपद व्यवस्थापन गर्ने हो भनेदेखि तपाईँ नहिचकिचाइकन एउटा नेपालीको नाताले, एउटा मानवताको नाताले अर्को संस्था, अर्को व्यक्तिलाई गएर ल है विपदमा अब हामीले यो गर्न लागिरहेछौँ, तपाईँहरूले यो गर्न सक्नुहुन्छ, मिलेर गरौँ भन्ने चाहिँ भावनाको आदान प्रदान गर्ने, त्यसपछि आफूले गएर ढोका ढकढक्याएर काम गर्ने चलन जबसम्म हुँदैन तबसम्म हामी सुधार्न सक्दैनौँ। मानबहादुर थापासँग गरिएको यो कुराकानीपछि अब हामी स्वास्थ्य मन्त्रालयलाई जोड्दैछौँ। यतिखेर स्वास्थ्य मन्त्रालय यो कोभिड क्राइसिस विरुद्ध लड्नका लागि यस सम्बन्धीका निर्णयहरू, यसको सूचना प्रवाह र यसको समन्वय गर्नको लागि एक महत्त्वपूर्ण निकायको रूपमा छ र यसबाट नागरिकहरू र प्रदेश तथा स्थानीय सरकारले पनि विभिन्न किसिमका अपेक्षाहरू गरिरहेका छन्। यस किसिमको अवस्थामा यी आम अपेक्षाहरूलाई पूरा गर्न र अहिलेको अवस्थालाई सम्बोधन गर्नका लागि यो मन्त्रालयले कसरी काम गरिरहेको छ त? अब हामी स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुखलाई यो कार्यक्रममा जोड्दैछौँ। लागौँ उहाँसँग गरेको यो कुराकानीतर्फ। हाम्रो काम गर्ने प्रकार अथवा प्रवृत्ति भनेको हामी भेटेरै काम गर्ने अथवा ट्रेनिङ अथवा अभिमुखीकरण दिएर बुझाउने खालको, अथवा कुनै पनि निर्देशिकाहरू बन्यो भने त्यसलाई छापेरै सम्बन्धित ठाउँसम्म पुर्याउने खालको हामी त्यसमा अभ्यस्त भएका थियौँ। अहिले कोरोनाको महामारी एकदमै फरक किसिमको आयो। हामीले मानिसहरूलाई भेट्न नमिल्ने, कहिलेसम्म डिजिटल चिजहरू नै उपलब्ध गराउने कामहरूको हामीले प्रयोग गर्नुपर्ने अवस्था भएको एउटा, त्यसले गर्दाखेरि पनि हामीलाई त्यो अभ्यस्ततामा अलिकति समस्या भएको चाहिँ हामीले नि देख्छौँ। अर्को भनेको हामी स्वास्थ्य प्रणाली, जुन किसिमको स्वास्थ्य प्रणालीमा काम गरिरहेका थियौँ हिजोका दिनमा,
त्यो स्वास्थ्य प्रणाली भन्दा हामी संहिता कार्यान्वयन सँगसँगै संहिता अनुसार हामीले 3 तहका सरकारहरू बनाउने सन्दर्भमा त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा स्वास्थ्य कर्मचारी, स्वास्थ्यका संशक्ति अथवा स्वास्थ्यका स्रोत साधनहरू त्यसै अनुसार हामीले वितरणहरू त्यसै अनुसार व्यवस्था गर्दै गयौँ संवैधानिक व्यवस्था अनुसार। तर त्यसको हामी काम गर्ने कुराहरूमा चाहिँ अभ्यस्त भइसकेका थिएनौँ। यो काम गर्ने कुराहरूमा हामी शिशु अवस्थामै भएको बेलामा ठुलो महामारी आएको हुनाले दुईतर्फी समन्वयमा दुईतर्फी बुझाइमा एकरूपता हुन नसकेको हो। के हो हाम्रो अहिलेसम्मको प्रगति? के प्रगति गर्यौँ यसमा? यो स्वास्थ्य पूर्वाधारमा थोरै बताइदिनुस् न। सरसर्ती हेर्दाखेरि हामीले चैततिर हामीसँग 771 को हाराहारी भेन्टिलेटर थियो भने हामीसँग 900 भन्दा बढी थप भयो। 900 भन्दा थप भेन्टिलेटरहरू छन्। अहिले पछिल्लो समयमा आइसियु बेडहरूको हिसाब गर्दाखेरि पनि 1551 जति आइसियु बेड चैतको हाराहारी थियो भने अहिले 2600 भन्दा माथि आइसियु बेडहरू भइसकेको अवस्था छ देशमा। भने हामीसँग प्रयोगशालाहरूको कुरा गर्दा हाम्रो पहिलो केस हामीले हङकङ लगेर कन्फर्म गरेको हामी सबैलाई थाहा छ। आज देशभरिमा 47-48 वटा प्रयोगशालाहरू सञ्चालन भएर नियमित रिपोर्टिङ गरिरहनु भएको अवस्था छ। त्यस्तै गरी हामीले कोभिडका लागि, कोभिड संक्रमित व्यक्तिहरूका लागि व्यवस्थापन गर्नका लागि देशैभित्रका अस्पतालहरूलाई कोभिडको लागि छुट्टै व्यवस्थापन, कोभिड भन्दा बाहेकका अरू नन कोभिड सेवा दिनका लागि छुट्टै व्यवस्थापन गर्ने गरी स्थानीय तहबाट सामाजिक विकास मन्त्रालय मार्फत, प्रदेशहरूबाट र सङ्घीय मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत विभिन्न निकायहरूसँग समन्वय गरेर आज 57 वटा अस्पतालहरू कोभिडका लागि भनेर छुट्टै तोकिएर राखिएको अवस्था छ। यसभन्दा बाहेक आइसोलेसन केन्द्रहरूको विस्तार, आइसोलेसन केन्द्रहरूको स्थापना, यी कामहरू पछिल्लो समय भएका छन्। यति नै अवधिमा संसारका अरू देशहरूमा गुणात्मक रूपमा वृद्धि भएर जति लाखौं हजारौं संख्या संक्रमित भएको, मानिसहरूको मृत्यु भएको जुन दर छ त्यो दरको तुलनामा हामी अहिले विश्वव्यापी रूपमा हेर्यौँ भने मृत्यु दर 3.3% छ। हामी कहाँ 0.6% भएको अवस्था छ। डाक्टर साहब, यो जुन कोभिड क्राइसिस विरुद्धको जुन एउटा प्रतिकार्य छ, जुन लडाईँ छ, यसको कमान्ड कसले गरेको, यतिखेर कुन निकायले हो भन्ने कुराको कता कता स्पष्ट एउटा चित्र पाउन सकिँदैन। बताइदिनुहोस् न, कसले गरिरहेछ यसको कमान्ड? यसमा हामीले बुझ्न पर्ने, हुन त स्वास्थ्य भन्ने बित्तिकै सबै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको, स्वास्थ्य मन्त्रालय नै सबै कुरोको मेन पिलरमा रहेर काम गर्ने हुन्छ, स्वाभाविकै पनि हो। तर महामारीहरू अथवा जनस्वास्थ्यका धेरै विधाहरू चाहिँ स्वास्थ्य भन्दा इतरका क्षेत्रहरूको भूमिका बढी हुने खालको हुन्छ। हामीले यसलाई क्रस कटिङ इस्युजहरू भन्छौँ। पब्लिक हेल्थका क्रस कटिङ इस्युजहरूमा अहिलेको कोभिडको पर्छ। कोभिडमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अथवा स्वास्थ्य कर्मीले मात्रै गरेर यसको विरुद्धको लडाईँ अथवा यसको रोकथाम गर्न सकिन्छ भन्ने हुँदैन। एउटा कमान्ड हुन्छ नि, यस्तो चाहिँ सङ्कटको बेलामा, महामारीको बेला कमान्ड लिने एउटा निकाय हुन्छ। त्यो कमान्ड स्वास्थ्य मन्त्रालयले सम्हालेको छ कि छैन? अहिले यो कमान्ड नेपाल सरकारले सम्हालेको अवस्था हो। स्वास्थ्य मन्त्रालयसँग आजका मितिमा हिजोको जस्तो तलसम्म, स्थानीय तहसम्म जोड्ने खालको संयन्त्र छैन। स्वास्थ्य मन्त्रालयसँग हिजोको जस्तो 29,000 स्वास्थ्य कर्मी भएको मन्त्रालय छैन। स्वास्थ्य मन्त्रालय आज 2600 कर्मचारीको मन्त्रालय हो। स्वास्थ्य मन्त्रालय भनेको विज्ञहरूको मन्त्रालय मात्रै हो। हामीले प्रत्यक्ष कसैलाई पनि यसो गर्नुहोस् अथवा यसो गर्दाखेरि तपाईँहरूले गलत गर्नुभयो, यसो गर्नु भएन भनेर भन्न सक्ने हैसियत अहिलेको स्वास्थ्य मन्त्रालयसँग छैन। जुन नयाँ रणनीतिहरू बनाउँदाखेरि, नयाँ निर्णयहरू गर्दा र नयाँ तरिकाले हामी जाने सन्दर्भमा स्थानीय तह र प्रदेश सरकारहरूसँग उहाँहरूलाई सहभागी गराउने, उहाँहरूको अनुभव, उहाँहरूसँग भएको सूचना र अवस्थाको जानकारी लिने काम गरिएको छ त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड सुरु भएदेखि नै साप्ताहिक रूपमा हरेक प्रदेशसँग, हरेक अस्पतालहरूसँग, हरेक प्रयोगशालाहरूसँग भर्चुअल तरिकाले नियमित बैठक बस्छौँ। हरेक मङ्गलबार हामीले सबै प्रयोगशाला, सबै अस्पतालहरूसँग, सबै प्रदेशका सम्बन्धित निकायहरूसँग हामी नियमित बैठक बसिराखेका छौँ। निकै लामो समय भयो। त्यस्तै गरी स्वास्थ्य क्षेत्रसँग जोडिएर काम गर्ने विभिन्न निकायहरूसँग हामीले नियमित रूपमा बिहिबार विभिन्न सरोकारवालाहरूसँग भर्चुअली सधैँ बैठक बस्छौँ। त्यस्तै गरी हामीले सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूसँग, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय माननीय मन्त्रीज्यूको अध्यक्षतामा नियमित रूपमा
बेला बेलामा बैठक बसिराखेका छौँ। पछिल्लो समय हामी साप्ताहिक रूपमा बस्ने एक सप्ताह बिराएर बस्ने गरी हामीले कामहरू सुरु गरेका छौँ र नियमित नै छ यो बैठक पनि। समन्वय नियमित रूपमा भएका छन्। अब यसलाई हामी अभ्यस्त नभएको भन्नुपर्छ मैले भन्दा, किनभने हामी प्रविधिसँग अभ्यस्त भएर काम गर्ने खालको हाम्रो बानी नपरिसकेको हो। हामीले कोभिडले हामीलाई धेरै कुरा चाहिँ न्यू नर्मल दिएर जाने खालको, धेरै कुराहरू चाहिँ नयाँ तरिकाले दिएर जाने खालको हामीले त्यसरी अनुभव गरिराखेका छौँ। दर्शकवृन्द, हामी अब स्वास्थ्य मन्त्रालयपछि गृह मन्त्रालयलाई जोड्दैछौँ, जसको मातहतमा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र रहेको छ र त्यो केन्द्र अन्तर्गत 77वटै जिल्लाहरूमा जिल्ला स्तरीय केन्द्रहरू रहेका छन्। ती केन्द्रहरूको समन्वय, आपसी समन्वय, सूचना प्रवाह र तिनीहरूले अन्य सम्बन्धित निकायहरू बीचको समन्वय कसरी गरिरहेका छन् र अहिलेको विपदलाई कसरी सम्बोधन गरिरहेका छन्, यही पाटोमा हामी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुखसँग कुराकानी गर्दैछौँ। अहिलेको सन्दर्भमा चाहिँ जुन हामी विपदको अहिले मनसुनको बिचको सिजनमा छौँ भन्नुपर्छ यतिखेर, र अर्कोतिर हामी सँगसँगै कोभिडलाई पनि हामीले कोप गरेर ल्याइरहेका छौँ। यो दुईटैको काममा चाहिँ हामीले के गर्छौँ भने कोभिडको सन्दर्भमा चाहिँ सिएमसी र स्वास्थ्य मन्त्रालय एचइओसीले बढी चाहिँ कभरेज गरेको छ र त्यसमा चाहिँ मन्त्रालयगत प्रतिनिधित्व र निकायगत संस्थागत प्रतिनिधित्व र त्यसमा चाहिँ हाम्रा पदाधिकारीहरू मन्त्रालयका सचिवहरू अनि हाम्रो चाहिँ मन्त्रालयबाट चाहिँ पदाधिकारीहरू सिसिएमसी रहने प्रावधान छ त्यहाँबाट काम गर्नुभएको छ भने ओभरअल विपदको सन्दर्भमा चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले खास गरिकन यो चाहिँ केन्द्रमा भयो 77 जिल्लामा जिल्ला आपतकालीन डिओसी भन्छौँ, डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टरसँग तिनीहरूसँग लिङ्केज गरेर काम गर्ने, त्यसरी प्रदेश लेभलमा प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय गरेर लिङ्क गर्ने र चाहिँ हामी आवश्यक परेको बेलामा चाहिँ स्थानीय विपद व्यवस्थापनसँग समेत लिङ्केज गरेर चाहिँ काम गर्छौँ। सङ्घीय स्तरमा चाहिँ सम्बन्धित निकायहरूसँगको समन्वय चाहिँ कस्तो भइरहेछ तपाईँहरूको? विपद भनेको क्रस कटिङ इस्यु, यो कुनै एउटा मन्त्रालय, एउटा निकाय अथवा एउटा संस्थाले मात्रै पार लाउने विषय पनि होइन र यसमा हाम्रो चाहिँ सरकारी, गैर सरकारी, एनजिओ, इन्टरनेसनल संस्थाहरू लगायत रेड क्रस, उद्योग वाणिज्य सङ्घदेखि सबैसँग हामीले कोअर्डिनेसन गर्नुपर्ने हुनाले यसको विङ चाहिँ धेरै ठाउँमा पेचिएको छ। इन्डिभिजुअली यो जाने कुरो भएन, यो चाहिँ जोइन्टली एफोर्टमा जानुपर्ने हुनाले अहिलेसम्म हामीले गरेको कुराहरूमा सुरक्षा निकायहरू मोबिलाइजेसन गर्ने कुराहरूमा तुरन्त चाहिँ तपाईँको सेनाको हेलिकप्टरले गएर लिफ्टिङ गरेर र घाइतेहरूलाई ल्याएर उद्धार गर्ने, उपचार गर्ने कुराहरूमा चाहिँ हामीले अहिलेसम्म काम गर्ने कुराहरूमा त्यस्तो कमी कमजोरी देखाएको छैन। मैले यहाँनिर अर्को जोड्न खोजेको कुरा चाहिँ भोलि अर्को यस्ता किसिमका विपदहरू चाहिँ आउन सक्छन् नि, ती विपदहरूलाई चाहिँ रेस्पोन्स गर्नको लागि एउटा अनुभवदेखि लिएर अन्य सबै हिसाबले त गृह मन्त्रालय नै हो, गृह मन्त्रालय अन्तर्गतकै संयन्त्र हो। त्यो संयन्त्रलाई यस्ता सङ्कटमा सशक्त ढङ्गले परिचालन नगर्ने भने हाम्रा संयन्त्र भोलि प्रभावकारी हुन्छन्, अनुभवी हुन्छन्, सक्षम र सामर्थ्यवान हुन्छन् भनेर कसरी हामीले चाहिँ अनुमान गर्न सकिन्छ र? एक्ज्याक्टली त्यसमा दुई मात्रै रहेन, हामीले 72 सालको भूकम्प हामीले यहीँ बसेर कोप गरेको हो, यहाँलाई ज्ञातै छ होइन। तर समग्र विपदको कुरामा भन्नुपर्दा मैले भन्ने चाहिँ के भन्छु भनेदेखि विपदसँग नेपाल सरकार कार्य सञ्चालन नियमावलीले नै तपाईँको विपदका कार्यहरू गर्न गृह मन्त्रालय तोकेको छ र गृह मन्त्रालय अन्तर्गतका युनिटहरू अथवा गृह मन्त्रालयभन्दा माथि प्रधानमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ के अरे परिषददेखि त्यहाँ विभिन्न मन्त्रालय मन्त्रीहरू रहने व्यवस्थादेखि कार्यकारी समिति गृह मन्त्रीज्यूको अध्यक्षतामा रहने कमिटीदेखि अहिले चाहिँ थप तपाईँको विपदलाई अझ चाहिँ प्रबन्धनात्मक कामहरू, खोज उद्धार, राहत र अध्ययन अनुसन्धान कामहरू बढी गर्ने भनेर चाहिँ विपद जोखिम न्यूनीकरण प्राधिकरण गठन भएको छ होइन। यसका अतिरिक्त चाहिँ अब 3वटा लेभलमा चाहिँ सरकारहरू चाहिँ 3 तहमा चाहिँ व्यवस्थापन भएको छ। त्यस हुनाले यी सबैको निकायहरूको चाहिँ जिम्मेवारी यसरी किटान गरिसकेको छ भनेदेखि यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ मैले के भन्छु भनेदेखि विपद जोखिम न्यूनीकरण ऐनले नै स्पष्ट रूपमा भनेका कुराहरू कार्यान्वयन गर्दाखेरि सहज हुन्छ र हामीले गरेका कामहरू यदि अहिले चाहिँ गृहको कमान्ड पोस्ट नभए पनि गृहबाट गर्नुपर्ने कोअर्डिनेसन र चाहिँ गृहबाट गर्नुपर्ने जुन संरचनात्मक कामहरू, सहजीकरण कामहरू चाहिँ फेरि पर्याप्त मात्रामा गृहले गरेको छ, यसमा कुनै कन्जुसिया गरेको छैन। अहिले जुन अवस्था देखिएको छ र गृहलाई पनि महसुस भएको छ कि यो यतैबाट जानु पर्थ्यो भन्ने कुराको जुन यहाँहरूलाई पनि महसुस भएको छ, यसको सिकाइ के हो र भविष्यमा कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई लाग्छ? अहिलेको सिकाइ चाहिँ अहिले हामीले के बुझिराखेका छौँ भनेदेखि आखिरीमा जस्तो चाहिँ भनौँ न सिसिएमसी आदिबाट जहाँबाट काम भए पनि तपाईँको क्वारेन्टाइन बनाउने अवस्थादेखि लिएर बोर्डरको म्यानेजमेन्ट गर्ने अवस्थादेखि लिएर अहिले नै हेर्नुहोस् तपाईँको चाहिँ निषेध क्षेत्र तोक्ने अवस्थादेखि लिएर होइन, त्यस पछाडि चाहिँ यसलाई चाहिँ निषेध क्षेत्र खोल्ने अवस्थादेखि लिएर लकडाउनका कुराहरू व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर आखिरी इन्भल्भ भएर काम गरेको युनिट त कसो ओभरअल रूपमा हेर्नु न को एक्टिभ भएर काम गरेको छ भनेर देखिरहनु भएको छ नि। त्यस हुनाले
यी कुराहरूलाई चाहिँ संस्थागत रूपमा लिएर जानका लागि चाहिँ भोलिका दिनमा अझ चाहिँ व्यवस्थित रूपमा एक ठाउँको सेन्ट्रल कमान्डबाट चाहिँ धेरैवटा कमान्ड पोस्ट होइन कि एक ठाउँको सेन्ट्रल कमान्डबाट चाहिँ लैजानु पर्ने हुन्छ। यस्ता खालका पेन्डेमिक टाइपको केसहरूलाई राख्नका लागि चाहिँ विपद जोखिम ऐनले पनि चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ म्यानेज गर्ने भन्नेको छ, कमान्ड पोस्ट खडा गरेर। र त्यसै अन्तर्गत चाहिँ एकै किसिमको सेन्ट्रल पोइन्ट बनाएर यस कमान्ड पोस्टबाट चाहिँ यस मार्फत सञ्चालन गर्नुपर्छ जस्तो मेरो आफ्नो चाहिँ अहिले मैले बुझेको र सिकेको कुराहरू यही नै छ। दर्शकवृन्द, हामीले अहिले जति पनि व्यक्तिहरूसँग यहाँ कुराकानी गर्यौं, यो कुराकानीबाट स्पष्ट के हुन्छ भने विपदको लेखाजोखा, यसको सूचना प्रवाह र प्रभावकारी समन्वय अति आवश्यक हुन्छ प्रभावकारी प्रतिकारका लागि। तर यी तीनवटै सवालमा हामी कहीँ न कहीँ चुकिरहेका छौं। यी महत्त्वपूर्ण सवालहरूलाई सम्बोधन गर्नका लागि हाम्रो ऐनले नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना गरेको छ। तर त्यो प्राधिकरण अहिलेको कोभिड क्राइसिसको बेलामा सुसुप्त जस्तो देखिएको छ। किन यसको भूमिका प्रभावकारी हुन सकेन भन्ने एउटा आम प्रश्न पनि उठिरहेको छ। यही प्रश्नसहित हामी उक्त प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेललाई जोड्दैछौँ यो कार्यक्रममा। यसको लागि भनेको नेपाल सरकारले सीसीएमसी, स्वास्थ्य मन्त्रालय लगायत संस्थाहरूलाई मुख्य जिम्मेवारी उहाँहरूलाई तोक्नु भएको छ। हामीले उहाँहरूलाई सपोर्ट गर्ने, हामी पनि त्यो सीसीएमसीको सदस्यको रूपमा, विज्ञ सदस्यको रूपमा हामीहरूले उहाँहरूलाई सपोर्ट गर्ने त्यो मेकानिजमबाट काम चाहिँ गरिरहेको हो। तर हाम्रो डे टु डे अपरेसन्समा चाहिँ हामीहरूले यसलाई यो डिभिजन अफ वर्क भनिन्छ, त्यो हिसाबबाट हामी नयाँ पनि छौँ र मुख्य गरी यसलाई चाहिँ डिभिजन अफ वर्कको हिसाबबाट सीसीएमसी र स्वास्थ्य मन्त्रालय अन्तर्गत उहाँहरूबाट हेरिरहनु भएको छ। हामीहरूको सपोर्टिङ रोल छ। यो प्राधिकरणको परिकल्पना त यस्ता किसिमका विपद हामीले भोगेका र नयाँ नयाँ खालका विपद आउन सक्छन्, त्यस्तो अवस्थामा एउटा समन्वय गर्ने, नेतृत्व प्रदान गर्ने र फोकल एजेन्सी र एउटा एक्सपर्ट एजेन्सीको रूपमा परिकल्पना गरिएको हो नि त, होइन र प्राधिकरणलाई। तर अहिलेकोमा किन प्राधिकरणले यसमा काम गरेन? यसलाई हामीले कसरी बुझ्न जरुरी छ भने हामीहरूको सुरुवाती महिनाहरू हो, हामीसँग यसको स्टाफिङ, हामीहरूको यसको क्षमता, त्यो चिजहरू अभिवृद्धि गर्ने प्रक्रियामा हामी सुरु भएको छौँ। कोभिड जत्तिकै हामीहरूलाई हरेक वर्ष हामीहरूलाई जुन बाढी पहिरो चट्याङ नै भनौँ, हरेक वर्ष चट्याङले मात्र हामीहरूको 100 जना हामीले गुमाउँछौँ, ठुलो धनराशिको क्षति हुन्छ। हामीले त्यस्ता चिजहरू, त्यस्ता विपदहरू सँगसँगै नेपाल सरकारले एकीकृत रूपबाट हामीहरूले त्यसरी हेर्न जरुरी हुन्छ। बिस्तारै समयक्रम सँगसँगै यो पनि कोभिड लगायत अन्य महामारीको चिजहरू पनि प्राधिकरणले भोलि हेर्ने त्यो डिभिजन अफ वर्कको हिसाबबाट भोलि आउन पनि सक्छ। तर अहिलेको सिचुएसनमा हामीसँग जुन स्रोत, हामीहरूको स्टाफिङदेखि लिएर अर्गनाइजेसन स्ट्रक्चर नबनिसकेको अवस्थामा हामीहरूले अहिले यसरी विभिन्न मन्त्रालयहरूमा यो चिज बाँडेर गरेर यो गर्यो भने मात्र प्रभावकारी हुन सक्छ भन्ने हिसाबबाट नेपाल सरकारको सोच अनुसार नै हामीहरू अगाडि बढिरहेका छौँ। यस्तो कुरामा प्राधिकरणको भूमिका सूचना प्रवाह गर्ने र त्यो समन्वयलाई सम्पूर्ण राज्यका निकाय, संयन्त्र र तहगत सरकारहरूलाई जोड्ने विपदको बेलामा प्राधिकरणको भूमिका हुन सक्दैन? निश्चय पनि यसको लागि हाम्रो संवैधानिक व्यवस्था र हाम्रो ऐनले पनि व्यवस्था गरेको हिसाबबाट हेर्ने हो भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एकल अधिकारको रूपमा हाम्रो स्थानीय सरकारहरूको जिम्मेवार बनाइएको छ। प्रादेशिक सरकारको पनि उत्तिकै इम्पोर्टेन्ट रोल छ। संघीय सरकारमा यस प्राधिकरणको प्रमुख दायित्व र भूमिका छ। अब हामीहरूले संयुक्त रूपमा सहकार्य गर्नुपर्ने सरकारी संयन्त्रभित्रमा भनेको प्रादेशिक सरकार, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकारसँग नै हो। हामीहरू अहिले मुख्य गरी प्रतिकार्य रेस्पोन्सको लागि हामीहरूले अहिले सूचना प्रवाहको हिसाबबाट हामीले अहिले काम गर्ने भनेकै यही सरकारी संरचनाभित्र र मुख्य गरी हामीहरूको सुरक्षा संयन्त्रभित्र प्रादेशिक सरकारसँग, स्थानीय सरकारसँग, जिल्ला विपद व्यवस्थापनसँग हामीहरूले त्यसरी गरिरहेका छौँ। मैले यहाँनिर भन्न खोजेको, अहिले जोड्न खोजेको के हो भने यो कोभिड क्राइसिस जस्तो एउटा चाहिँ विश्वव्यापी महामारीमा हामीले यति महत्त्वपूर्ण जुन हाम्रा टुल्सहरू बनाएका छौँ, ती टुल्सहरूको प्रयोग त्यहाँ चाहिँ भएको छ त? हामीले 77 वटा जिल्लाबाट त्यस्तो रिपोर्टिङ गर्ने दैनिक त्यो खालको संरचना बनाएको छौँ। त्यसलाई उहाँहरूले इन्टर गर्ने बित्तिकै दैनिक रूपमा हामीले हेर्न सकिन्छ त्यसको कसरी घटिरहेछ, कसरी बढिरहेछ भन्ने कुराको ट्रेन्ड हेर्ने लगायत मुख्य गरी क्वारेन्टाइनको फेसिलिटीहरूलाई म्यानेज गर्ने काम चाहिँ हामीहरूको यो नेसनल इमर्जेन्सी अपरेसन सेन्टर, यो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले नै त्यसलाई दैनिक रूपमा रिपोर्टिङ गर्ने, यो रिपोर्टिङहरूलाई हामीहरूले सीसीएमसीमा पनि हामीले सेयर गर्ने, हाम्रो
अन्य मन्त्रालयहरूलाई सेयर गर्ने, त्यसलाई प्रयोग गरेर तपाईँहरूले पनि अहिले तुरुन्तै लगइन गरेर पनि हेर्न सकिन्छ। हामीसँग भएको स्रोत साधन, सीमित स्रोत साधनलाई कसरी उपयुक्त हिसाबबाट, कसरी सही जनशक्तिको सही हिसाबबाट कसरी प्रयोग गर्ने भन्ने कुरा नेपाल सरकारको नीतिगत निर्णय हो। त्यो निर्णयहरूलाई कार्यान्वयन गर्ने हामी जस्तो संस्थाहरूको मुख्य अभिभावक हो। विगतको इतिहासमा नभएको घटनाहरूको लागि हामीहरूको त्यसको लागि पूर्व तयारी, त्यसको लागि चाहिने प्रतिकार्य गर्ने, त्यो काम गर्ने पनि त संस्था चाहियो नि। यसरी पनि तपाईँहरूले हेर्न जरुरी छ। अहिलेको यो वर्ष नै हेर्ने भने तपाईँको झन् 300 जना व्यक्तिको ज्यान गयो। हामीले यदि यसमा हामी नलाग्ने हो भने अझै योभन्दा पनि बढी धनको क्षति हुन सक्ने सम्भावना थियो। भोलिका दिनहरूमा आउने त्यस्ता खालका विपदहरूबाट हामीले कसरी राज्यको कमभन्दा कम भार कसरी वहन गरेर व्यक्तिले पनि प्लस बजारले, प्राइभेट सेक्टरले, इन्सुरेन्स कम्पनी लगायतले कसरी यसलाई भार वहन सबैले गर्न सकिन्छ भन्ने खालका नितान्त नौलो खालका कामहरू पनि तुरुन्तै सुरु गर्नुपर्नेछ। दर्शकवृन्द, कुनै पनि विपदको प्रभावकारी प्रतिकारका लागि विपदको उचित लेखाजोखा, यसको प्रभावकारी सूचना प्रवाह र सम्बन्धित निकाय बीचको प्रभावकारी समन्वय अति महत्त्वपूर्ण हुन्छ। तर हाम्रो अनुभवले यो देखाउँछ कि यो तीनटै पाटामा हामी अहिलेसम्म कमजोर छौँ। त्यसैले विपदको प्रतिकारलाई प्रभावकारी बनाउनका लागि यी तीनवटा पक्षलाई सुधार गरेर जानुको विकल्प छैन। आशा गरौँ आगामी दिनमा हाम्रा संयन्त्र र संस्थाहरू यतैतर्फ लाग्नेछन्। हस्त यही सन्देशसहित आजको कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।